कार्यविधि नियमित र व्यवस्थित गर्न बनेको विधेयक 2077 कार्य नभए समूहको लागि उक्त विधेयकको हकमा मात्र लागू हुने गरी नियावलीको नियम 110 को उपनियम 1 र 2 लेमन गरी सभामा सफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री झपट बहादुर बोहरालाई प्रदेश नम्बर 7 प्रदेश सरकारको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको विधेयक 2017 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।